नमस्कार, म निर्मल राणा बोल्दैछु। तपाईँहरूलाई म के भन्न चाहन्छु भने, म निर्मल राणाबाट मलाई गाउँ समाजबाट बहिष्कार गर्छ भनेर मिडियामा गयो। सबै दार्जिलिङ डल्लै, सिलगढी डल्लै, कलकत्तासम्म पुग्यो। निर्मल राणाहरू चाहिँ विरोधी, समाज विरोधी भनेर भन्यो। मलाई साह्रो मन दुख्यो। तर मलाई के मन दुख्यो भने, तपाईँहरूले हाम्रो प्रेसिडेन्ट साहबले के भन्दैछ अहिले सुन्दाखेरि, हामीलाई नाम खाली काटेको, नाम काट्दा पनि हामीलाई दुःख लाग्छ। त्यो समाज मेरो बाजे बोजूदेखि गरेको समाज हो, उहिलेदेखि गरेको समाज हो। मैले चाहिँ के चाहिँ बिगार गरेको, कसलाई इज्जत लुटे, कसलाई चाहिँ बलात्कार गरेँ, कसलाई मारेँ, मैले मारेको थिएँ भने पो तपाईँहरूले मलाई बहिष्कार गर्नु सक्नुहुन्छ। मैले के चाहिँ विरोधी गरेको थिएँ, मैले कमान चल्दा खुसीले मेरो कमान चल्यो, मेरो घरमा अहिले भोग भोकै, मेरो घरमा दुःख तपाईँहरूले सोध्नु भएको थियो। तैँले के खाँदैछस्, तेरो घरमा के परेको छ भनेर सोध्नु भएको थियो। मेरो नाति एउटा भेडी खाने पैसा थिएन, तपाईँहरूले भेडी खाने पैसा कुरै भात खाने अहिले खाएर भरे क्या। आउनुहोस् हेर्नु मेरो घरमा, भोलि दिनै आउनुहोस् तपाईँ, मेरो घरको सबै घरभित्रबाट हेर्नुहोस्, मेरो घरमा के पाउँदो रहेछ, मेरो घरमा रासिन पानी कति रहेछ, तेल सब्जी कति रहेछ, हेरेर जानुहोस्, त्यहाँदेखि तपाईँहरूले भन्नुहोस्, मलाई बहिष्कार गर्नुहोस्। तपाईँले सही गर्ने बेलामा त यति बेला तपाईँहरूले त मलाई बहिष्कार गर्नु, त तपाईँले ठुलो काम गर्नुभएछ। तपाईँहरू सर गुरुआमा को छ, कता कता तपाईँ ज्ञान भएको मान्छेहरू हो त, तपाईँहरूले बहिष्कार गर्नु कुरा चाहिँ राम्रो काम गर्नु भएन होला। हुनु त जहाँसम्म राम्रो कामै गर्नुभयो होला, तपाईँहरूको लागि चाहिँ राम्रो गर्नुभयो, ठुलो काम गर्नुभयो। हामी जस्तो गरिब मान्छे बरु घरै भत्काइदिएको राम्रो हुन्थ्यो नि, मेरो त बरु घरै बिगार दिनुहोस्। तपाईँहरूलाई त्यति रिस उठेको छ भने मेरो घर भत्काइदिनुहोस्। मैले कमान चलोस् भनेर, कमान चल्यो भनेर खुसी लाग्यो भने सिग्नेचर गरिदिएँ। मैले मेरो चाराना पैसा, मैले मेरो घर बनाउने पैसा दिएको भए चाहिँ मेरो घर यस्तो स्थितिमा हुन्थेन। जिन्दाबाद मुर्दाबाद, म मुर्दाबाद भएको मान्छे हो, म पार्टी लिडर हो। तपाईँहरूले त यस्तो गरे त्यस्तो गरे, हेर्नु पोस्टरिङ भएर निर्मल राणा कहाँ कहाँ पुग्यो, निर्मल राणाको बहिष्कार गर, त्यो मान्छे त घिनलाग्दो पनि भन्यो होला जहाँसम्म त मलाई। तपाईँहरूले त्यो चाहिँ नगर्ने काम गर्नुभयो दाजुहरू। तपाईँहरूले चाहिँ अब म चाहिँ मान्छेको अनुहार निर्मल राणा भनेर मान्छेलाई अनुहार देख्नु लाजा मर्दो, बहिष्कार भएको मान्छे चाहिँ अहिले भन्नुहुँदैछ नाम खाली, नाम पनि कसरी काट्नुहुन्छ हामीले, मेरो